अगाडिको हाम्रो के हो त थाहा भएको भ्यालुलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ हैन। यो थाहा भएको भ्यालुलाई प्रयोग गरेर पछाडिको थाहा नभएको भ्यालुलाई निकाल्ने एउटा स्ट्याटिस्टिकल टुललाई चाहिँ हामी के भन्छौँ त रिग्रेसन भन्छौँ हैन। अब यसलाई हामी कसरी डिफाइन गर्छौँ भने मैले यहाँ एक लाइन लेखिदिएको छ, यो चाहिँ के हो त एक लाइन लेखिदिएको छु, यो भने के हो त स्ट्याटिस्टिकल टुल युज टु के गर्नलाई प्रेडिक्ट गर्नलाई हैन। प्रेडिक्ट भनेको त हामीलाई थाहा नभएको भ्यालु निकाल्ने हो नि त हैन। युज टु प्रेडिक्ट अननोन भेरिएबल हो, हामीलाई थाहा नभएको भेरिएबल, हामीलाई थाहा नभएको भ्यालु है निकाल्ने। तर कसरी निकाल्ने त विथ द हेल्प अफ नोन भेरिएबल हो। नोन भेरिएबल भनेको कहाँ कता हुन्छ त यो? यो भनेको अगाडिको भ्यालु हो है। नोन भेरिएबल भनेको त अगाडिको भ्यालु हो नि त। भनेपछि हामीलाई थाहा भएको भ्यालु अथवा नोन भ्यालुलाई प्रयोग गरेर हामीले थाहा नभएको अननोन भ्यालु निकाल्ने एउटा स्ट्याटिस्टिकल टुललाई चाहिँ हामी के भन्छौँ त, यसलाई हामी रिग्रेसन भन्छौँ है त। भनेपछि यहाँ के हुने रहेछ एउटा एउटा नोन भ्यालुले चाहिँ के गर्ने रहेछ त एउटा हामीलाई थाहा भएको भ्यालु हैन, नोन भेरिएबल अथवा नोन भ्यालुलाई प्रयोग गरेर हामी के गर्छौँ त अननोन भेरिएबल अथवा अननोन भ्यालुलाई चाहिँ हामी निकाल्छौँ। अघि भने जस्तै अब थाहा भएको भ्यालु भनेको कहिले हुन्छ त अगाडिको होला हैन। फर इक्जाम्पल अब मलाई के गर्नु पर्यो भने अब एउटा व्यापारी छ रे हैन। अब यो व्यापारीलाई चाहिँ के गर्नु पर्यो भने अब 5 वर्षपछि चाहिँ अथवा भनौँ न आउने नेक्स्ट इयर नै उसको प्रफिट कतिले बढ्ला भनेर एकचोटि हेर्नु पर्यो रे त हैन। अब थाहा हुन्छ त नेक्स्ट इयरको उसको प्रफिट कति हुन्छ भनेर कसरी थाहा हुन्छ त उसलाई हैन। नेक्स्ट इयरको प्रफिटको बारेमा त उसलाई थाहा नहुन सक्ला। अब थाहा पाउनलाई के गर्नु पर्यो त योभन्दा अगाडि 5 वर्षको प्रफिट कति छ भन्ने कुरा त उसलाई थाहा हुन्छ नि त हैन। उसले डे बुक त मेन्टेन गरे होला, लग बुक राखेको होला। भनेपछि योभन्दा अगाडि 5 वर्ष चाहिँ उसको प्रफिट कति भयो भनेर जुन थाहा भएको भ्यालु छ नि त नोन भ्यालु हैन, नोन भेरिएबल हो। त्यसलाई प्रयोग गरेर अब भोलिको वर्षमा, अब आउने वर्षमा, अब 2 वर्षपछि, अब 3 वर्षपछि हैन कति प्रफिट हुन्छ भनेर चाहिँ हामी के गर्न सक्छौँ त हामीले थाहा नभएको भ्यालुलाई पत्ता लगाउन सक्छौँ हैन। हो यस्तो टुललाई चाहिँ हामी के भन्छौँ त रिग्रेसन भन्छौँ है त। ल भनेपछि के भयो त यहाँ चाहिँ दुईटा भेरिएबल हुने रहेछ, एउटा चाहिँ नोन भ्यालु हुने रहेछ हो, एउटा चाहिँ अननोन भ्यालु हुने रहेछ हो किन। भनेपछि रिग्रेसन एनालाइसिस गर्दाखेरि हैन, रिग्रेसन एनालाइसिस गर्दाखेरि के हुने भयो त हाम्रो चाहिँ दुईटा भेरिएबल हुनुपर्ने रहेछ। एउटा चाहिँ नोन भेरिएबल हुनुपर्ने रहेछ जुन चाहिँ हामी पत्ता लगाउनु पर्ने हुन्छ हो। अर्को चाहिँ के हुन्छ त नोन भेरिएबल हुन्छ हो, हामीले थाहा भएकै भेरिएबल हुन्छ। त्यो थाहा भएको भेरिएबल कतातिर हुन्छ त ब्याकमा हुन्छ हैन, ब्याकमा हुन्छ अथवा अहेड अगाडि हुन्छ हो किन। त्यो अगाडि भएको थाहा भएको भ्यालुलाई प्रयोग गरेर अब पछिको भ्यालु निकाल्नेलाई नै हामी यस्तो टुललाई हामी रिग्रेसन भन्छौँ। किन रिग्रेसन भनेको थाहा भयो है, किन रिग्रेसन भनेको होला त किनभने यो हामी अगाडिको हो किन ब्याकको डाटालाई प्रयोग गर्छौँ हैन। ब्याकको डाटालाई प्रयोग गरेर अब आउने डाटा कति हुन्छ, अब आउने भ्यालु कति हुन्छ भनेर पत्ता लगाउँछौँ। त्यही भएर यसलाई रिग्रेसन भनेको भयो। ल उसो भए यहाँ दुईटा भेरिएबल हुनुपर्छ भन्ने थाहा भयो हैन, एउटा अननोन भेरिएबल अर्को चाहिँ नोन भेरिएबल। अब हामी म्याथमेटिकल्ली के भन्छौँ भने नि यो जुन नोन भेरिएबल अथवा अननोन भेरिएबल छ यो अननोन भेरिएबललाई चाहिँ हामी के भन्छौँ त अननोन हामीले जुन थाहा नभएको भेरिएबल हो हैन, त्यसलाई हामी के भन्छौँ त डिपेन्डेन्ट भेरिएबल भन्छौँ है। यो चाहिँ के हो त डिपेन्डेन्ट भनेको के हो त नेपालीमा के भन्छ यसलाई भर पर्ने हैन त। डिपेन्डेन्ट भनेको भर परेको भेरिएबल है। अननोन भेरिएबल जुन चाहिँ हामीलाई थाहा छैन त्यो चाहिँ के हुन्छ त डिपेन्डेन्ट भेरिएबल भन्छौँ है। अब जुन थाहा छ नि त्यो थाहा भएको भेरिएबल हैन त्यसलाई हामी के भन्छौँ त इन्डिपेन्डेन्ट भेरिएबल भन्छौँ है त। ल यति चाहिँ थाहा पाउनु पर्ने भयो है। भनेपछि अब नोन भेरिएबल र अननोन भेरिएबल को सट्टामा हामी अब के भन्छौँ भने नि यसलाई हामी इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबल भनेर चाहिँ माइन्डमा राख्नु पर्यो किन। नोन भेरिएबल हामीले थाहा भएको भेरिएबललाई हामी इन्डिपेन्डेन्ट भेरिएबल भन्छौँ, अननोन भेरिएबललाई डिपेन्डेन्ट भेरिएबल भन्छौँ है त। र अर्को कुरा चाहिँ थाहा पाउनु पर्ने के हो भने हामीले कोरिलेसनमा के भनेको थियौँ त कोरिलेसन इज अ स्ट्याटिस्टिकल टुल विच डिल्स विथ अ रिलेसनसिप बिट्विन टु भेरिएबल्स हो किन, डिल्स विथ द रिलेसनसिप बिट्विन टु भेरिएबल्स। दुईवटा भेरिएबल्स बिचको चाहिँ
सम्बन्ध कस्तो छ हैन त्यो मात्रै हामी कोरिलेसन हेर्छौं भनेको थियो हैन अनि त्यसमा हामीले के भनेका छौं त कज र इफेक्टको रिलेसन कोरिलेसनमा आउँदैन भनेको थियो हैन रिलेसनशिप त छ तर यो दुईटा बीचको चाहिँ असर कारण र असर चाहिँ उले बताउन सक्दैन भनेको थियो हैन कोरिलेसनमा तर रिग्रेसनमा के हुन्छ त कज र इफेक्ट हुन्छ है यो कारणले गर्दाखेरि यस्तो भएको हो भनेर हामी भन्न सक्छौं यो भेरिएबलकै कारणले गर्दाखेरि यो भेरिएबल यति चाहिँ भएको हो अथवा यो दुईटाको यस्तो चाहिँ रिलेसनशिप भएको हो है भनेको कज र इफेक्टको रिलेसनशिप पनि हामी यहाँ चाहिँ के हो त हामी भन्न सक्छौं केमा त रिग्रेसनमा ल यति चाहिँ बुझ्नु पर्यो है भनेपछि के रहेछ त एउटा स्ट्याटिस्टिकल टुल जुन चाहिँ के हो अननोन भ्यालुलाई चाहिँ हामी निकाल्ने है त विथ द हेल्प अफ नोन भ्यालु त्यसलाई नै हामी रिग्रेसन भन्छौं है त ल यति चाहिँ बुझ्नु पर्यो ल त्यसपछि हामी के भन्छौं भने नि अब रिग्रेसनमा हामीले चाहिँ टु लाइन्स अफ रिग्रेसन हुन्छ भन्छौं है त देयर इज अ टु लाइन्स अफ रिग्रेसन है एउटा चाहिँ के हो भने यसलाई हामी रिग्रेसन इक्वेसन अफ y on x भन्छ है त रिग्रेसन इक्वेसन अफ y on x एउटा यो है दुईटा लाइन्स अफ रिग्रेसन हुन्छ भनेर थाहा पाउनु पर्यो है एउटा चाहिँ रिग्रेसन इक्वेसन अफ y on x अर्को चाहिँ के हो त रिग्रेसन इक्वेसन अफ x and y है x on y रिग्रेसन इक्वेसन अफ x on y है यो दुईटा इक्वेसन छ भन्छौं है त हामी अब यसलाई चाहिँ अब ग्राफिकल्ली हामीले अलिकति यहाँ म लेखिदिन्छु हैन ग्राफिकल्ली भन्ने हो भने रिग्रेसन इक्वेसन x on y र y on x चाहिँ यस्तो भएको हुन्छ है सपोज भनौं यो चाहिँ रिग्रेसन इक्वेसन अफ y on x हैन एउटा सिधा लाइन अर्को चाहिँ अब भनौं न यस्तो हो हैन यस्तो रिग्रेसन इक्वेसन अफ x on y ल सिधा लाइन है यो चाहिँ सिधा ल यस्तो हैन दुईवटा लाइन चाहिँ यस्तो भएको हुन्छ कि सिधा लाइन है त यो ल एउटा चाहिँ के हो त रिग्रेसन इक्वेसन अफ एउटा चाहिँ हाम्रो y on x भन्छौं हैन y on x है रिग्रेसन इक्वेसन अफ y on x एउटा भयो अर्को के हो त x on y हो x on y x on y ल है त यो दुईटा इक्वेसन छ भन्छ कि हामी म्याथमेटिकल्ली हामीले चाहिँ रिग्रेसन निकाल्नु भन्दा अगाडि बुझ्नुपर्ने कुराहरु हो है यस्तो दुईवटा लाइन्स अफ रिग्रेसन हुन्छ अनि यो दुईटा लाइन्स अफ रिग्रेसन चाहिँ के हुन्छ त एउटा पोइन्टमा जुन मिट हुन्छ नि यो हैन जुन पोइन्ट अफ इन्टरसेक्सन हो नि त हैन यो के हो त यो यसलाई हामी के भन्छौं त पोइन्ट अफ इन्टरसेक्सन है अब यो पोइन्ट अफ इन्टरसेक्सन चाहिँ हामी कसरी निकाल्छौं कुनै बेला अब हामीलाई यो थाहा पाइराख्नु पर्ने हुन्छ है अब म्याथमेटिकल्ली निकाल्दाखेरि हैन एउटा चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ हैन दुईटा लाइन्स अफ रिग्रेसन हुन्छ भन्छौं हैन त्यो दुईटा लाइन्स अफ रिग्रेसन जुन पोइन्टमा काट्छ नि त्यो काटेको बिन्दुलाई हैन काटेको पोइन्ट चाहिँ हामी कसरी पत्ता लगाउँछौं भनेपछि यो भनेको के हो त x बार y बार हो x बार y बार भनेको के हो x सिरिजको मिन र y सिरिजको मिन है x सिरिजको मिन र y सिरिजको मिन जति हुन्छ यो पोइन्ट चाहिँ त्यति नै हुन्छ है त यो चाहिँ उसको प्रपर्टिज भने पनि हुन्छ टु लाइन्स अफ रिग्रेसनको यो चाहिँ एउटा विशेषता भने पनि हुन्छ हैन अब एउटा x on y र y on x जुन सल्भ गर्छौं नि हामी हैन सल्भ गरेर आएको भ्यालु भनेको के हुन्छ त x बार र y बारको भ्यालुसँग ठ्याक्कै मिल्न आउँछ है अर्को कुरा चाहिँ अब हामीले यहाँ के बुझ्नु पर्यो भने अब टु लाइन्स अफ रिग्रेसन हुन्छ भन्यो भने रिग्रेसन इक्वेसन अफ y on x हो y on x लाई चाहिँ हामी के लेख्छौं त y इक्वल्स टु a प्लस bx ले जनाउँछौं है त यसलाई चाहिँ रिग्रेसन इक्वेसन अफ y on x लाई अब हामीले त टु लाइन्स अफ रिग्रेसन हुन्छ भन्यौ हैन लाइनको त इक्वेसन पनि हुनु पर्यो यहाँ चाहिँ हामीले रिग्रेसन इक्वेसन अफ y on x भन्यौ त्यसलाई हामीले केले जनाउँछौं त y इक्वल्स टु a प्लस bx y equals to a plus bx है त a plus bx है त a plus bx
है यो चाहिँ के हो त रिग्रेसन इक्वेसन अफ y on x भयो हैन अब वेयर अब हाम्रो a भनेको के हो त एउटा कन्स्ट्यान्ट हो हैन वेयर हामी के भन्छौं भने a इज द कन्स्ट्यान्ट है ल a भनेको एउटा सानो कन्स्ट्यान्ट हो अब b भनेको चाहिँ के हो भने नि हामीले अगाडि पनि लेखिसक्यो होला है b भनेको चाहिँ अगाडि हामीले byx र bxy लेखेको याद छ होला है कोरिलेसनमा हामीले के लेखेको हो त byx र bxy भनेर लेखेको थियो अगाडि त्यो याद छ हामीले कोरिलेसनको प्रपर्टिज युज गर्दाखेरि r = √bxy इन्टु byx भनेको थियो है अब b मात्रै लेखे पनि हुन्छ हामी हैन b अथवा अलिकति b अथवा byx भन्छौं है त यसलाई चाहिँ हामी के भन्छौं भने रिग्रेसन coefficient of y on x है त यो b लाई चाहिँ है a भनेको चाहिँ एउटा कन्स्ट्यान्ट भयो b अथवा यसलाई हामी अरु कुनै बेला के लेख्छौं भनेपछि यसलाई चाहिँ हामी अगाडि लेख्छौं त b = regression coefficient of x on y है के रे y on x हैन अब यही b लाई चाहिँ हामी कुनै बेला के लेख्छौं भनेपछि नि byx भनेर लेख्छौं है त b अगाडि हामीले कोरिलेसन हुँदाखेरि लेखेको यसलाई चाहिँ हामी byx ले जनाउँछौं byx लेखे पनि भयो b मात्र लेखे पनि भयो एउटै हो है त byx लेख्नु र b लेख्नु चाहिँ एउटै हो अब a भनेको चाहिँ के हो त यो त एउटा कन्स्ट्यान्ट भयो हैन हामीले भनिसक्यौं ए मैले यसलाई इन्भर्टेड कमा भित्र राखेँ है त दुईटा a भएकोले a इज अ कन्स्ट्यान्ट a भनेको एउटा के रहेछ त एउटा कन्स्ट्यान्ट हैन कन्स्ट्यान्ट रहेछ अनि b भनेको चाहिँ के रहेछ रिग्रेसन कोएफिसिएन्ट अफ y on x भन्छौं है त भनेपछि यो जुन y = a + bx छ अब यसमा डिपेन्डेन्ट भेरिएबल कुन हो र इन्डिपेन्डेन्ट भेरिएबल कुन हो त यो छुट्याउनु पर्यो हैन हामीले के भनेका छौं भने रिग्रेसनमा चाहिँ के हुनुपर्ने भयो त दुईवटा भेरिएबल हुनुपर्ने भयो एउटा चाहिँ डिपेन्डेन्ट भेरिएबल र अर्को इन्डिपेन्डेन्ट भेरिएबल हो हैन अनि हामीले चाहिँ अननोन भेरिएबल चाहिँ निकाल्छौं भन्यो नि त हैन अब यहाँनिर थाहा पाउनु पर्ने के हो भने यो जुन y छ नि y भनेको चाहिँ हामीले निकाल्नु पर्ने भ्यालु हो हैन हामीले थाहा नभएको भ्यालु के यो y चाहिँ निकाल्नु पर्ने भ्यालु अब यो x भनेको के हो त हामीले थाहा भएको भ्यालु है यसलाई चाहिँ हामी के भन्छौं त यो जुन x छ त्यसलाई चाहिँ हामी के भन्छौं त यो चाहिँ हाम्रो थाहा भएको भ्यालु हुन्छ जहिले पनि है अब राइट साइडमा हामीले यसरी इक्वेसन हेर्दाखेरि चाहिँ के हुन्छ त y को भ्यालु चाहिँ निकाल्नु पर्छ x को भ्यालु चाहिँ हामीले थाहा भएको हुन्छ हैन त्यही भएर यो चाहिँ के भयो त यसलाई हामी के भन्छौं त अब यो जुन थाहा भएको भ्यालु हो हैन त्यसलाई चाहिँ हामी चाहिँ के भन्छौं त डिपेन्डेन्ट भेरिएबल है त यो चाहिँ के हुन्छ त यहाँ यो चाहिँ डिपेन्डेन्ट भेरिएबल हुन्छ है जुन चाहिँ के हुन्छ त हामीलाई थाहा हुन्छ है के रे इन्डिपेन्डेन्ट भेरिएबल है यो डिपेन्डेन्ट यता लाग्नु है ल यो चाहिँ डिपेन्डेन्ट भेरिएबल हैन अब हामीलाई चाहिँ जुन थाहा भएको भेरिएबल हो त्यसलाई हामी इन्डिपेन्डेन्ट भेरिएबल भन्छौं है ल यति चाहिँ अब एकदम राम्रोसँग थाहा हुनु पर्यो है त इन्डिपेन्डेन्ट भेरिएबल भनेपछि यहाँ x भनेको के हो त राइट साइडमा जुन हुन्छ त्यो चाहिँ के हो हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ है यो जुन भेरिएबल छ यो x हैन त त्यसलाई हामी के भन्छौं त इन्डिपेन्डेन्ट भेरिएबल भन्छ जुन चाहिँ हामीलाई थाहा हुन्छ है राइट साइडमा भएको भेरिएबल जहिले पनि हामीलाई थाहा हुन्छ y भनेको के हो त यो चाहिँ के हो त डिपेन्डेन्ट भेरिएबल है किन डिपेन्डेन्ट भयो भनेपछि नि हामीले y भनेको चाहिँ थाहा पाउनु पर्ने भयो हैन y भनेको भ्यालु चाहिँ हामीलाई थाहा पाउनु पर्ने भ्यालु हो हामी यो भ्यालु कसरी थाहा पाउँछौं त विथ द हेल्प अफ x हैन इन्डिपेन्डेन्ट भेरिएबल है त थाहा भएको भेरिएबललाई हामी इन्डिपेन्डेन्ट भेरिएबल भन्छौं अब यसलाई यसरी बुझे पनि भयो हाम्रो रिग्रेसन
टू लाइन्स अफ रिग्रेसन अथवा रिग्रेसन इक्वेसन अफ वाई ओन एक्स होस् अथवा रिग्रेसन इक्वेसन अफ एक्स ओन वाई होस् हैन दुईटैमा राइट साइडमा जुन भेरिएबल हुन्छ त्यो के हुन्छ त इन्डिपेन्डेन्ट हुन्छ है यहाँ जस्तै अब यो इक्वेसनमा राइट साइडमा के छ त एक्स भन्ने भेरिएबल छ त्यो इन्डिपेन्डेन्ट भयो हो किन अनि यहाँ चाहिँ लेफ्ट साइडमा के छ त वाई भन्ने भेरिएबल छ त्यो चाहिँ के हो त डिपेन्डेन्ट भेरिएबल भयो ठीक छ ल यो चाहिँ के हो त y इक्वल्स टु a प्लस bx भन्ने चाहिँ एउटा इक्वेसन भयो जसको नाम के हो त रिग्रेसन इक्वेसन अफ y ओन x भन्छौँ हैन अब a भनेको त एउटा कन्स्ट्यान्ट भइहाल्यो b भनेको चाहिँ यसको नाम के हो त रिग्रेसन कोफिसिएन्ट अफ y ओन x हैन अब सिमिलरली अब टु लाइन्स अफ रिग्रेसनमा चाहिँ रिग्रेसन इक्वेसन अफ x ओन y भने चाहिँ कस्तो हुँदो रहेछ त यहीँनिर लेखिदिन्छ है त अब x ओन y चाहिँ कस्तो हुन्छ त है रिग्रेसन इक्वेसन अफ x ओन y हैन x ओन y लाई चाहिँ हामी कसरी लेख्छौं त हैन यसको चाहिँ हाम्रो इक्वेसन हैन त यसको इक्वेसन चाहिँ कस्तो हुन्छ त यसलाई चाहिँ अब हामी के गर्छौं त x र y को पोजिसन मात्रै ठ्याक्कै चेन्ज गर्छौं है त त्यहाँ अब हाम्रो रिग्रेसन इक्वेसन अफ x ओन y भनेको के हुन्छ त x इक्वल्स टु अब a र b चाहिँ अब सेम भने लेख्नु भएन त्यही भएर म चाहिँ के लेखिदिन्छु भने यो चाहिँ के हो त यसलाई a को सट्टामा चाहिँ a ड्याश लेखिदिन्छु a ड्याश प्लस हैन b ड्याश यसलाई पनि b ड्याश लेखिदिन्छु है त a ड्याश प्लस b ड्याश y लेखिदिन्छु है हुन्छ है ल a ड्याश प्लस b ड्याश y यो चाहिँ के हो त रिग्रेसन इक्वेसन अफ x ओन y है त यो चाहिँ x ओन y हो है अब यहाँ पनि के हो त लेफ्ट साइडमा कुन भेरिएबल छ x छ हैन लेफ्ट साइडमा भएको भेरिएबल के हुन्छ र त डिपेन्डेन्ट हुन्छ भन्यौ हामी है राइट साइडमा भएको भेरिएबल के हुन्छ त इन्डिपेन्डेन्ट हुन्छ भन्यौ है त्यही भएर यहाँनिर चाहिँ अब यसरी लेखिन्छ है त यो चाहिँ के हो त इन्डिपेन्डेन्ट भेरिएबल भयो है अब यहाँनिर के हुने भयो त यो चाहिँ डिपेन्डेन्ट भेरिएबल हुने भयो ल भनेपछि के हो त एउटा यो x भनेको के हो र त यो भनेको डिपेन्डेन्ट भेरिएबल है y भनेको के हो र त y भनेको इन्डिपेन्डेन्ट भेरिएबल है यो चाहिँ यो जुन y छ यो चाहिँ के हो र त यो चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हैन यो जुन x भन्ने छ त्यो चाहिँ के हो त डिपेन्डेन्ट भेरिएबल भयो है त अब a ड्याश र b ड्याश भनेको त अघि जस्तै हो a ड्याश भनेको सिम्पली अ कन्स्ट्यान्ट भयो हैन a ड्याश भनेको एउटा कन्स्ट्यान्ट भयो अब b ड्याश भनेको के हो त यहाँ हामी के भन्छौं त b ड्याश लाई चाहिँ हामी रिग्रेसन कोफिसिएन्ट अफ x ओन y भन्छौं है त अहिले यहाँ है अब यहाँ चाहिँ bxy अथवा b ड्याश कहाँनिर लेखौँ ल यहीँनिर लेखौँ है त यहीँनिर है bxy यहाँ ठाउँ पाइयो b ड्याश है त b ड्याश अथवा यसलाई हामी के पनि लेख्छौं र त bxy पनि लेख्छौं है xy भनेको के हो त x ओन y भनेको है x ओन y को चाहिँ यो कोफिसिएन्ट भनेको भयो हैन bxy यो भने के हो त रिग्रेसन कोफिसिएन्ट अफ x ओन y है त यसलाई हामी अब के भन्छौं त रिग्रेसन कोफिसिएन्ट अफ x ओन y ल यो भनेको चाहिँ रिग्रेसन कोफिसिएन्ट अफ x ओन y है अलिकति माथि पर्यो हैन ल रिग्रेसन कोफिसिएन्ट अफ x ओन y ल यति दुईवटा लाइन यति चाहिँ अहिले हामीले थाहा हुनु पर्यो हैन टु लाइन्स अफ रिग्रेसनमा चाहिँ y इक्वल्स टु a प्लस bx हुन्छ हैन एउटा चाहिँ के हो त त्यो रिग्रेसन इक्वेसन अफ y ओन x भयो x इक्वल्स टु a ड्याश प्लस b ड्याश y हुन्छ त्यो भने के हो त रिग्रेसन कोफिसिएन्ट अफ x के रे रिग्रेसन इक्वेसन अफ x ओन y भयो है ल उसो भए अब दुईवटा रिग्रेसनको प्रब्लम गर्नको लागि चाहिँ हामीले के गर्ने भयो त
अननोन भ्यालु पत्ता लगाउनको लागि चाहिँ हामीले दुई प्रकारको इक्वेसन युज गर्न सक्ने भयो। एउटा चाहिँ y = a + bx, अर्को चाहिँ x = a dash + b dash y हैन। अब कुन बेला कुन लगाउने भन्ने कुरा हामी एकछिनमा हेर्छौं है त। अब यो a र b को भ्यालुलाई चाहिँ हामी कसरी पत्ता लगाउँछौं त हैन। अब त्यो चाहिँ हामीले थाहा हुनुपर्ने भयो है। ल अर्को पेजमा जाने त म। ल हामीले के भन्यो भने नि यहाँ फर्स्टमा चाहिँ हाम्रो के हो त y = a + bx हो। y = a + bx ओके न। यो के भयो त, यो चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ र त, रिग्रेसन इक्वेसन अफ y on x भयो है। अब यो फर्मुला पनि युज गर्न सकिन्छ। अब हामीले चाहिँ यसलाई दुई तीन लाइन चाहिँ यसरी स्लाइटली चाहिँ दुई तीन लाइन गर्यौं भने चाहिँ यो फर्मुला अर्को फर्मुलामा पनि परिणत हुन्छ। हेर्नु त, यसलाई हामीले अर्को एउटा नयाँ फर्मुला पनि बनाउन सक्छौं। हेर्नु न, अब सपोज मैले चाहिँ दुईटै ठाउँमा समेसन लिएँ है। यो दुईटै ठाउँमा समेसन लियो भने हाम्रो के हुने भयो हेर्नु त, यसलाई दुई लाइन चाहिँ तीन लाइन जति यसो गर्यो भने चाहिँ एउटा नयाँ फर्मुला पनि बन्छ। र मैले के गरेँ भने दुईटै साइडमा चाहिँ समेसन कन्सिडर गरेँ है। अब समेसन भनेको त के हो हामीलाई थाहा छ, यो सम भनेको के हो, जोड्ने हैन त, सम भनेको जोड्ने है। अब भेरिएबल x र y भनेको चाहिँ भेरिएबल भयो हो किन। भेरिएबलमा यसरी समेसन आउँदाखेरि चाहिँ सिधै यो भेरिएबलसँगै बस्छ, समेसन x समेसन y भएर बस्छ। अब कन्स्ट्यान्ट मात्रै भयो भने के हुन्छ त, अब यहाँ चाहिँ यस्तो आउँछ नि, अब a सँग समेसन बस्ने भयो हैन, a सँग समेसन बस्ने भयो, a मा चाहिँ के छैन त, हाम्रो भेरिएबल होइन, a भनेको कन्स्ट्यान्ट हो। त्यही भएर त्यो समेसन चाहिँ के भएर जान्छ त, n भएर जान्छ, n अफ a है। अब n लाई क्यापिटल n लेखे पनि भयो, स्मल n लेखे पनि भयो है। अब हामी स्मल n नै लेखौँ है त। ल n अफ के भयो त, a भयो है, n अफ a हुने भयो प्लस अब b चाहिँ कन्स्ट्यान्ट भएको हुनाले समेसनबाट बाहिर आउँछ, त्यो समेसन चाहिँ कहाँ बस्छ त, x मा बस्छ है। यस्तो हुने भयो। ल ठिक छ। अब मैले बोथ साइड्समा चाहिँ n ले डिभाइड गरिदियो भने के हुन्छ हेर्नु त, बोथ साइड्समा n ले डिभाइड गरिदियो यहाँनिर है, समेसन y/n हुने भयो यो भनेको हो। यो चाहिँ के हुने भयो त, समेसन y/n। अब यहाँ n ले डिभाइड गरेपछि के हो, n र n काट्यो, a हुने भयो हो, प्लस b टाइम्स के हुने भयो त, समेसन के हुने भयो, x/n हुने भयो है। ठिक छ। अब यो भनेको त हामीलाई थाहा छ नि त हैन। भनेपछि यहाँबाट एउटा नयाँ इक्वेसन आउने भयो हेर्नु त। यहाँबाट के इक्वेसन आउँछ त, समेसन y/n भनेको त y बार भयो हो हैन। यो त y बार हो नि त हैन र, समेसन y/n भनेको के हो त, y बार भयो। उसो भए y बार इक्वल्स टु यो त a भइहाल्यो, a प्लस के भयो त यो b इन्टु समेसन x/n भनेको के हो त, x बार हैन त, x बार है। ल उसो भए यहाँबाट चाहिँ यस्तो एउटा नयाँ फर्मुला पनि आयो र, y बार इक्वल्स टु a प्लस b x बार भन्ने एउटा इक्वेसन पनि आउँदो रहेछ। भनेपछि हाम्रो के हो त, रिग्रेसन इक्वेसन अफ x on y भनेको त यो दुई ढङ्गले लेख्न सक्ने रहेछ क्या हामीले। यो पनि के हो त, रिग्रेसन इक्वेसन अफ x on y हो होइन, यो पनि के हो त, रिग्रेसन इक्वेसन अफ x on y हो। दुईटै के हो त, रिग्रेसन इक्वेसन अफ x on y। ल त्यो मैले त्यो सेकेन्ड स्टेपमा हैन, त्यो a को अगाडि n कसरी आको बुझेन। ल एकैछिन ल म ल है, रिग्रेसन इक्वेसन अफ x on y यो त बुझ्यो नि हैन। y इक्वल्स टु a प्लस bx भनेको पनि एउटा रिग्रेसन इक्वेसन अफ x on y on x है। रिग्रेसन इक्वेसन अफ y on x। ल ठिक छ। ल दुईटै रिग्रेसन इक्वेसन अफ y on x। अब यहाँनिर म फेरि एकचोटि भनिदिन्छु है त। अब समेसन मैले के गरेको भयो त, बोथ साइडमा यहाँतिर समेसन लिएको भयो, यहाँ चाहिँ के भयो त, समेसन y भयो, यो भेरिएबल भयो नि त, x पनि y भन्ने एउटा भेरिएबल भयो, x पनि एउटा भेरिएबल भयो किन। अब मैले बोथ साइडमा समेसन लिएको भयो नि। अब समेसन बोथ साइडमा लिँदाखेरि चाहिँ a भनेको त भेरिएबल होइन नि, a भनेको एउटा के हो त, एउटा कन्स्ट्यान्ट हो। अब कन्स्ट्यान्टसँग समेसन चाहिँ नि बस्दैन किन, कन्स्ट्यान्टसँग चाहिँ समेसन आयो भने त्यो के हुने भयो त, n मा चेन्ज हुने भयो है, n मा चेन्ज हुने भयो।
बुझ्यो? अब यहाँ चाहिँ x भनेको के हो त? x भनेको भेरिएबल हो नि त है, त्यही भएर भेरिएबल के भयो त? यसमा समेसन बस्यो। अब यहाँ त भेरिएबल छैन नि, a भनेको भेरिएबल होइन नि, त्यही भएर यहाँ के हुने भयो त? यसमा चाहिँ n आउने भयो। ठिक छ? ल त्यस्तो अब नेक्स्टमा के गर्ने त? मैले भनेपछि n ले डिभाइड गर्दै, n ले डिभाइड गरेपछि n त काट्यो नि त हैन, अनि a मात्रै भयो प्लस b समेसन x बाइ n भयो हैन त? ल बुझ्यो है? यति बुझ्नु पर्यो कि कन्स्ट्यान्टमा चाहिँ के हो त? समेसन आयो भने त्यो चाहिँ n हुन्छ भनेर बुझ्नु पर्यो है त? ल उसो भए अब यो के हो त? रिग्रेसन इक्वेसन अफ y अन x है भनेपछि अब हामी मिन भएको बेलामा चाहिँ यो प्रयोग गर्छौं हैन? y बार इक्वल्स टु a प्लस bx बार हैन? मिन छैन भने चाहिँ हामी के हो त? a प्लस bx लाई नै कन्सिडर गर्छौं। अब यहाँ चाहिँ a डैश भनेको कन्स्ट्यान्ट, a भनेको कन्स्ट्यान्ट भइहाल्यो। अब b भनेको के हो त? अघि जस्तै b अथवा byx हैन? दिस इज द रिग्रेसन कोएफिसिएन्ट अफ y अन x भइहाल्यो हैन? अब उसो भए सिमिलरली हैन, हामी अगाडि गरे जस्तै अब x इक्वल्स टु a डैश प्लस b डैश y मा पनि हामी सेम तरिकाले चाहिँ हामी के गर्न सक्छौं त? यो अर्को एउटा फर्मुला हामी तयार गर्न सक्छौं है त, प्रुभ गर्न सक्छौं। हामीले के लेखेको भने x डैश इक्वल्स टु a डैश प्लस b डैश, हामीले के लेखेको हो? a डैश प्लस b डैश y लेखेको है। x इक्वल्स टु a डैश प्लस b डैश बार चाहिँ होइन है। ल यो चाहिँ हामीले अस्ति नै लेखेको है, के अरे यो भन्दा अगाडि यस्तो लेखेको हो हैन त? x ल x इक्वल्स टु a डैश प्लस b डैश y है। सिमिलरली अब हामीले चाहिँ अघि जस्तै यहाँ गर्यो भने चाहिँ के हुन्छ त? यो मैले के गरिदिन्छु त? समेसन लिदिन्छु दुटैमा हैन? यहाँनिर मैले समेसन लियो भने यो भनेको समेसन x हुने भयो हो। समेसन x इक्वल्स टु, अब यो समेसन यहाँ a डैश पनि कन्स्ट्यान्ट भएको हुनाले यो पनि an हुने भयो। समेसन कन्स्ट्यान्ट सँग बस्दैन हैन? n टाइम्स a डैश प्लस यो के हुने भयो त? b डैश त b डैश भइहाल्यो। अब यहाँ चाहिँ के हुने भयो? समेसन y हुने भयो है। अब अघि जस्तै हामीले चाहिँ n ले डिभाइड गर्यो भने चाहिँ के हुने भयो त? यो n ले डिभाइड गर्यो भने के हुने भयो त? समेसन x बाइ n हुने भयो नि हैन? समेसन x बाइ n। समेसन x डिवाइडेड बाइ n हुने भयो हैन? यस्तो गर्ने है त? समेसन डिवाइड यो n हुने भयो इक्वल्स टु, अब n र n काट्यो, यो भनेको a डैश मात्रै भयो हो, प्लस अब हाम्रो के हो त? यो b डैश भइहाल्यो, अनि b डैश इन्टु अर्को के हो त? समेसन y बाइ n हुने भयो है। y डिवाइड बाइ n हुने भयो हैन त? अब यसलाई चाहिँ हामीले मिलाएर लेख्यो भने अघि जस्तै यहाँ के हुने भयो त? अब समेसन x बाइ n भनेको त x बार भयो हैन? x बार इक्वल्स टु a डैश त भइहाल्यो हैन? a डैश प्लस b डैश, अनि त्यसपछि के हो त? y बार भयो नि त? ल अब भनेपछि यो के भयो त? यो भनेको चाहिँ एउटा नयाँ फर्मुला बन्यो नि त हैन? यो चाहिँ के हो त? मिन भएको बेला चाहिँ युज गर्छौं हामीले। मिन थाहा हुने बेलामा चाहिँ हामी यो युज गर्छौं। x डैश इक्वल्स टु a डैश प्लस b डैश y। अब यो भनेको के भयो त? उसले यो पनि हैन? अगाडि हामीले लेखेको यो हैन? यो यसलाई हामी के भन्छौं त? अब रिग्रेसन इक्वेसन अफ x अन y है त? यो दुईटै के हो त? अब रिग्रेसन इक्वेसन अफ x अन y।
ल यो भयो नि त, यो दुइटै के हो त रिग्रेसन इक्वेसन अफ x1 y हो है। यो पनि के भयो त रिग्रेसन इक्वेसन अफ x1 y भयो, यो पनि के भयो त रिग्रेसन इक्वेसन अफ x1 y भयो। ल उसो भए दुईटा फर्मुला चाहिँ हामीले थाहा पायौँ हैन, रिग्रेसन इक्वेसन अफ x1 y दुईटा फर्मुलाहरू थाहा पायो है। अब कुनै बेला के हुन्छ भनेपछि हामीलाई a डैश निकाल्न चाहिँ गाह्रो हुन्छ है। यसलाई अझै हामीले चाहिँ एउटा सजिलो फर्मुला हामी बनाउन सक्छौँ यसलाई हैन त। कसरी सजिलो फर्मुला बनाउन सक्छौँ भने सपोज भनौँ त यसलाई मैले चाहिँ इक्वेसन नम्बर 1 भने है त, यसलाई चाहिँ मैले के भने त इक्वेसन नम्बर 2 भनेर लेख्छु है त। ठीक छ, इक्वेसन 1 र इक्वेसन 2 बनाइदिएँ मैले। ल उसो भए मैले यो इक्वेसन 1 बाट इक्वेसन 2 एकचोटि चाहिँ सबट्र्याक्ट गरिदिउँ न, के हुन्छ त हेर्नु त के आउँदो रहेछ हेर्नु है त। सबट्र्याक्टिङ ल 1 बाट चाहिँ मैले 2 एकचोटि घटाइदिएँ है त। यो घटायो भने चाहिँ कस्तो हुने रहेछ हेर्नु है। सबट्र्याक्टिङ इक्वेसन 2 फ्रम 1 है, 2 बाट मैले 1 चाहिँ घटाइदिनु लागेको है त, 2 फ्रम 1। ल कस्तो हुन्छ त हेरौँ है त। 1 भनेको हाम्रो चाहिँ y इक्वल्स टु a प्लस bx हैन त। यो भयो है, एउटा यो भयो। अर्को के हो त हाम्रो 2 के छ त y बार है, y बार इक्वल्स टु a प्लस bx बार आयो नि हैन। ठीक छ, ल यो दुईटा घटाउनु पर्यो हामीले है, यो दुईटा घटाउने भनेको है। प्लस अन सबट्र्याक्सन हैन, हामी के पाउँछौँ त हेर्नु त, यो नेगेटिभ हुने भयो, यो नेगेटिभ हुने भयो, यो पनि नेगेटिभ हुने भयो है। ठीक छ, ए र ए त काट्यो हो, दुईटै ए हो नि त हैन, दुईटै ए हो, ए र ए त काट्यो। अब हाम्रो यहाँ के हुने भयो भने त y माइनस y बार हो, y माइनस y बार इक्वल्स टु ए र ए त काटेर गइसक्यो हो कि न। अब b एउटा मैले यहाँ चाहिँ के हो त कमन लिइदिनु पायो हैन। b एउटा कमन लिइदियो भने केमा के हुने भयो त x माइनस के हुने भयो त हेर्नु त x माइनस x बार भयो। ल यो पनि के हो त हो यस्तो फर्ममा आयो जहाँ चाहिँ के भयो त अब ए चाहिँ एलिमिनेट भयो हो कि न। ए लाई चाहिँ हामीले के गरेको भयो त एलिमिनेट गरेको भयो हैन। अब हामी यो फर्मुला पनि युज गर्न पाउने भयो के, y माइनस y बार इक्वल्स टु b के हो त b x माइनस x बार हो कि न। जसमा चाहिँ के हो त ए चाहिँ छैन, ए एलिमिनेट भयो। अब यो किन यस्तो गरेको भनेपछि युजुअली ए को भ्यालु निकाल्न हामीलाई गाह्रो हुन्छ है। ए को भ्यालु निकाल्न गाह्रो हुने बेलामा चाहिँ हामीले के हो त यो फर्मुला y माइनस y बार इक्वल्स टु bx माइनस x बार राखेर चाहिँ हामी के गर्छौँ त रिग्रेसन इक्वेसन अफ y अन x निकाल्छौँ है। अब वेयर b भनेको अघि भने जस्तै हो हैन, अघिदेखि b हाम्रो एउटै हो। b भनेको के हो र त रिग्रेसन कोएफिसिएन्ट अफ y अन x हो कि न। b भनेको चाहिँ रिग्रेसन कोएफिसिएन्ट अफ y अन x, x बार भनेको x सिरिजको मिन, y बार भनेको y सिरिजको मिन हो भनेपछि यो फर्मुला पनि हामीले युज गर्न पायो हो कि न। अब y इक्वल्स टु a प्लस bx फर्मुला पनि युज गर्न पाइहाल्यो। यो दुईटै फर्मुला के भयो त यसलाई मैले थर्ड इक्वेसन भनौँ न है त। भनेपछि 1 र 3 हैन, 1 भन 3 भन 2 भन हैन, यो सबै के हो त रिग्रेसन इक्वेसन अफ के हो त y अन x हो है त। ल सिमिलरली तीनटा मध्ये जुन गरे नि हुन्छ है हजुर, यो तीनटा मध्ये जुन इक्वेसन युज गरे नि हुन्छ है। जुन इक्वेसन युज गरे नि एउटा एन्सर आउँछ हैन। तर हामीले अघि भने जस्तै हाम्रो के हो त अब क्वेसनमा के दिएको छ हैन, युजुअली हामीलाई ए दिएको हुँदैन, त्यही भएर हामी कि 1 प्रयोग गर्छौँ कि 3 प्रयोग गर्छौँ है त। ए को भ्यालु निकाल्न हामीलाई गाह्रो छ हैन, ए र बी निकालेर गर्न पनि सकिन्छ।
तर त्यो गरिराख्नु भन्दा चाहिँ हाम्रो कि चाहिँ ए सजिलो हुन्छ कि ट्री सजिलो हुन्छ है त। जुन गरे पनि के फरक पर्दैन, तर हामी चाहिँ क्वेसनको नेचर अनुसार चाहिँ फर्मुलाहरू फरक फरक राख्छौँ है त। ल अब सिमिलरली अब हामीले चाहिँ भनौँ न यसलाई चाहिँ मैले 4 भनेर भने है त। एक्स अन वाईमा चाहिँ मैले यसलाई चाहिँ इक्वेसन नम्बर 4 बनाइदिएँ होइन। अब एक्स अन वाईमा चाहिँ यस्तै, एक्स अन वाईमा पनि यस्तै फर्मुला चाहिँ हामीले युज गर्न पाइयो नि त होइन। यो चाहिँ आइबी भयो, यो चाहिँ भी भयो ल होइन। भनेपछि आइबी र भी पनि फेरि त्यसरी नै घटायो भने चाहिँ के आउँछ त अब? ल गेस गर्न सकिन्छ होला नि है, यो गर्न सकिन्छ। अब वाई माइनस वाई बारको ठाउँमा के आउने भयो त? एक्स माइनस एक्स बार आउँछ, बी को ठाउँमा बी ड्यास आउँछ, अनि एक्स माइनस एक्स बारको ठाउँमा के आउँछ त? वाई माइनस वाई बार आउँछ होला, हो कि न? सिमिलरली गर्यो भने चाहिँ है, ल यो एउटा म लेखिदिन्छु। अनि सिमिलरली त्यही प्रोसेस चाहिँ हामीले रिपिट गर्यो भने चाहिँ के आउँछ त? हाम्रो चाहिँ अब के आउँछ होला भने नि एक्स अगाडि वाई आएको ठाउँमा अब एक्स माइनस एक्स बार आउँछ होइन। एक्स माइनस एक्स बार इक्वल्स टू अब बी को ठाउँमा त हाम्रो के आउने भयो त? बी ड्यास आउने भयो हो, बी ड्यास। अब यहाँ के आउने भयो त? वाई माइनस वाई बार आउने भयो, वाई माइनस वाई बार होइन त। भनेपछि यस्तो एउटा पनि फर्मुला बन्ने भयो। यो के हो त? दिस इज कल्ड द रिग्रेसन इक्वेसन अफ एक्स अन वाई हो। यो भनेको के भयो त? रिग्रेसन इक्वेसन अफ एक्स अन वाई। हो यो चाहिँ के भयो त? यो पनि के हो? रिग्रेसन इक्वेसन अफ एक्स अन वाई भयो। एक्स अन वाई है भयो एउटाचोटि। ल रिग्रेसन इक्वेसन अफ एक्स अन वाई। ठिक छ, उसो भए हामीले चाहिँ के थाहा पायौँ त आज? हेर्नु त एकचोटि रिमाइन्ड गरौँ होइन। हामीले के थाहा पायौँ त? यो भनेको चाहिँ के हो त? रिग्रेसन भनेको एउटा अननोन भेरिएबल अथवा अननोन भ्याल्यु निकाल्ने स्ट्याटिस्टिकल टुल होइन। यसले कसरी निकाल्छ त भनेपछि विथ द हेल्प अफ नोन भ्याल्यु हामी के निकाल्छौँ त? रिग्रेसन के अरे अननोन भ्याल्यु, विथ द हेल्प अफ नोन भ्याल्यु हामी अननोन भ्याल्यु निकाल्छौँ होइन। नोन भ्याल्युलाई हामी के भन्छौँ? इन्डिपेन्डेन्ट भेरिएबल भन्छौँ होइन। अननोन भ्याल्युलाई के भन्छौँ? डिपेन्डेन्ट भेरिएबल भन्छौँ होइन। अनि रिग्रेसनमा के हुन्छ त? कज एन्ड इफेक्ट रिलेसनसिपहरू भएको हुन्छ होइन। अनि दुईटा लाइन्स अफ रिग्रेसन हुन्छ होइन। एउटा चाहिँ वाई इक्वल्स टु ए प्लस बिएक्स, अर्को चाहिँ एक्स इक्वल्स टु ए ड्यास प्लस बी ड्यास वाई होइन। अनि त्यो दुईटा लाइन्स अफ रिग्रेसन एउटा पोइन्टमा मिट हुन्छ, त्यसलाई हामी एक्स बार र वाई बार भन्छौँ होइन। यो भनेको एक्स सिरिजको मिन वाई सिरिजको मिन हुन्छ होइन त। अनि अब राइट साइडमा जुन आउँछ त्यो वाई इक्वल्स टु ए प्लस बिएक्स होस्, एक्स इक्वल्स टु ए ड्यास प्लस बी ड्यास वाई होस्, दुईटैमा के हो त? राइट साइडमा जुन भेरिएबल आउँछ त्यसलाई हामी इन्डिपेन्डेन्ट भेरिएबल भन्छौँ होइन। एक्स साइडमा जुन भेरिएबल आउँछ के अरे लेफ्ट साइडमा जुन भेरिएबल आउँछ त्यसलाई हामी डिपेन्डेन्ट भेरिएबल भन्छौँ होइन। अनि त्यसपछि हामीले के गर्यौँ त? अब रिग्रेसन इक्वेसन अफ वाई अन एक्स पनि दुई तीन तरिकाले निकाल्न मिल्ने रहेछ होइन। एउटा चाहिँ वाई इक्वल्स टु ए प्लस बिएक्स हुने भयो, अर्को चाहिँ वाई माइनस वाई बार इक्वल्स टु बी एक्स माइनस एक्स बार भनेर आउने भयो होइन। अथवा भनौँ वाई बार इक्वल्स टु ए प्लस बिएक्स बार पनि हुने भयो। यो तीनटा इक्वेसन मध्येमा हामीले जुन इक्वेसन राख्दाखेरि पनि एन्सर एउटै आउँछ, तर हाम्रो क्वेसनको नेचर अनुसार चाहिँ हामीले फर्मुलाहरू फरक फरक तरिकाले लाउँछौँ। सिमिलरली अब रिग्रेसन इक्वेसन अफ एक्स अन वाई हेर्ने हो भने एक्स अन वाईलाई पनि हामीले तीनटा फर्मुला लेख्न मिल्ने भयो। एक्स इक्वल्स टु ए ड्यास प्लस बी ड्यास वाई एउटा हुने भयो, एक्स बार इक्वल्स टु ए ड्यास प्लस बी ड्यास वाई बार दोस्रो हुने भयो, तेस्रोमा चाहिँ अहिले हामीले भर्खरै गरेको एक्स माइनस एक्स बार इक्वल्स टु बी ड्यास वाई माइनस वाई बार होइन त। ल यति चाहिँ हामीले आजको यसमा चाहिँ थाहा पाउनुपर्ने भयो है।